प्रश्न तिर्सिए पनि औला ठडिए पनि राज्यले त्यसको जवाफ अथवा त्यसको सम्बोधन गर्नुपर्ने नै हुन्छ के भन्नुहुन्छ म के भन्न चाहन्छु भन्दाखि हामी सबै पक्षहरू लघुवित्तमा चाहिँ संलग्न सबै पक्षहरू सरकार नियामक निकाय लघुवित्त सेवा प्रदायक संस्थाहरू र ऋणीहरू मिलेर राउन्ड टेबलमा बसेर पनि छलफल गरौँ आपसमा एक अर्कालाई चाहिँ दोषारोपण गर्नुभन्दा पनि सकेसम्म मिलेर काम गर्ने प्रयास गरौँ भन्छु यो लघुवित्तले धेरै खालका उपलब्धिहरू दिँदाखेरि पनि अहिले विविध कारणले गर्दाखेरि ऋणीहरूलाई समस्या परेको छ र यी संस्थाहरूसँग जेन्युन रेडीमा परेका संस्थाहरूको लागि कसैको लोन राइट अफ गर्नुपर्छ भनेदेखि लोन लस प्रोभिजन हुन्छ र क्लाइन्ट प्रोटेक्सन फन्ड भन्ने हुन्छ त्यसको पनि प्रयोग गरेर जेन्युन ऋणीहरूको चाहिँ समस्या समाधान गर्न सकिन्छ सिएसआरको पैसा पनि हुन्छ एवेरनेस गर्नको लागि केही अगाडि बढाउनको लागि यी खालका कामहरू पनि गरौँ हामीले लघुवित्त संस्थालाई पनि भनेका छौँ एक महिनाभित्र तपाईँहरूले जेन्युन मर्कामा परेका ऋणीहरूलाई क्याटेगोराइज गरेर राख्नुहोस् हामी कहाँ पेस गर्नुहोस् अनि छलफल गरेर अगाडि बढौँ भनेर भनेको छ एउटा कुरा चाहिँ के नसोचौँ भनेर भन्दाखेरि नाराजुलुस आन्दोलन गर्दैमा ऋण मिना हुन्छ भन्ने कुरा चाहिँ नसोचौँ अहिले तपाईँहरू ऋणीहरू हुनुहुन्छ 1-2 लाख तर यो पैसा त के छ भनेदेखि 2,92,00,000 जनताको हो नि त 59,00,000 बचतकर्ताको पैसा पनि हो लघुवित्त संस्थाको प्लस कमर्सियल ब्याङ्कहरूबाट चाहिँ डिप्राइज सेक्टर बोरिङमा लिएको वा अरू शर्तबाट लिएको 2,92,00,000 हो उहाँहरूले डिपोजिट पनि त फिर्ता गर्नुपर्छ नि त्यो कारणले गर्दाखेरि सबैको पैसा हो तपाईँ जस्तै गरेर भोलि बचतकर्ताहरू आयो भने त काउन्टर खेल्ने अवस्था त रहन्न त्यस कारणले सम्भव भएसम्म अप्ठ्याराहरूलाई फुकाएर मिलाउँदै जाउँ र आफ्नो व्यवसायलाई कन्टिन्युएसन गरेर अलिकति टाइमहरू डिफर गर्न थोरै संस्थाले चाहिँ मतलब मद्दत गरेर तपाईँको व्यवसाय कन्टिन्यू गरेर टाइम थपेर तिर्न सक्नुहुन्छ भने यी विषयहरूमा पनि छलफल गरेर जाउँ र अगाडि बढौँ मिलेर एक आपसमा चाहिँ सकेसम्म एकले अर्कालाई चाहिँ बाइकट गर्ने कामहरू पनि नगरौँ र सोलुसन चाहिँ सबै मिलेर खोजौँ यसमा राष्ट्र ब्याङ्कले आवश्यक सहजीकरण गर्छ म तपाईँहरूलाई यति नै कुरा राख्छु यहाँको यो अमूल्य समयको लागि विचारको लागि यहाँहरू सबै सहभागीहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।